Brother, can you hear me? Yes, brother, we can Yes. hear you. Yes, thank you. Sabele Jamasi. Jai Masigi Bhaji. Yeah. It's a great joy and privilege for me to James. join with you once again this afternoon. अनि फेरि पनि यो अपराह्न आइतबारको दिनमा तपाईहरुको समक्ष म उपस्थित हुन पाउँदा म एकदमै खुसी आनन्दित भएको छु। I would also like to thank you for all your prayers on our behalf. अनि हजुरहरुको निरन्तर प्रार्थनाको लागि पनि म आभारी छु, ऋणी छु। And the Lord enabled us to come back safely to India. अनि परमेश्वरले चाहिँ हामीलाई भारतवर्षमा स्पेनदेखि सकुशल फर्कनको लागि सहायता गर्नुभयो। We had to all of a sudden start our journey and come. अनि हामीले अचानक हाम्रो यात्रालाई सुरु गर्यौं र अनि हामी आइ पनि पुग्यौं। And it was quite a long journey also. यो लामो हाम्रो यात्रा थियो। It was about 36 hours. यो चाहिँ 36 घण्टाको हाम्रो यात्रा थियो। But still the Lord gave us the grace to reach here safely. परमेश्वरको अनुग्रह भएको हुनाले हामी चाहिँ यहाँ सुरक्षित साथ यहाँ आउन पुग्यौं। And also may we request you to uphold us in your prayer because the situation in India is quite bad. अनि तपाईहरुले हामीलाई सधैँभरि प्रार्थनामा चाहिँ हामीलाई सम्झिदिनुहोस् किनभने भारतवर्षको समस्या चाहिँ एकदमै नाजुक भएर गएको छ। Pray that the Lord may protect his people, his precious people in this country. अनि यस भारतवर्ष यो देशमा परमेश्वरले आफ्ना लोकहरुलाई बहुमूल्य लोकहरुलाई आफ्नो आँखाको नानी चाहिँ सम्हालेर राख्नु भएको होस्। Having said that, we are also aware of the situation there in UK and therefore we are also praying for you all with much burden. अनि बेलायतमा पनि यो परिस्थिति चाहिँ अलि नाजुक हुँदै गइरहेको हामीले सुनेका छौं, त्यसैले हाम्रो प्रार्थनामा पनि तपाईहरुलाई हामीले बिर्सेका छैनौं। So this is the privilege the Lord has given to us to uphold one another in the body of Christ. अनि प्रभुको देह अनि खेर प्रभुको मण्डलीमा एकअर्काका लागि यस प्रकारले हामीले प्रार्थनाको बोझ उठाउनु पर्दछ। You will be kindly praying for us and we will also be praying for you. अनि हजुरहरुले पनि हाम्रो लागि प्रार्थना गरिरहनु हुनेछ र यथाशीघ्र हामीले पनि तपाईहरुको लागि प्रार्थना गरि नै रहनेछौं। And I still cherish the memories of my spending few days with you all. अनि तपाईहरुसँग मैले केही समय विगतका दिनहरुमा जो व्यतीत गरेका क्षणहरु मेरो स्मरणमा आलै छन्। And I never forget those days. अनि ती दिनहरु म कहिल्यै पनि बिर्सन सक्दिन। And you have been so precious to me, all of you, and therefore I pray for you personally and as a family also we pray for you. अनि तपाईहरु मेरो लागि बहुमूल्य हुनुहुन्छ र प्रत्येक परिवारलाई चाहिँ नाम लिलिकन मैले प्रार्थनामा भुलेको छुइन। And also as a church we are praying for you. अनि हामी मण्डलीमा सबै मिलेर पनि त हजुरहरुको लागि सबैको लागि प्रार्थना गरिरहेका छौं। And I also bring to you the greetings of all the saints in my assembly in the name of the Lord Jesus. अनि हामी म जुन मण्डलीमा सेवा गर्छु सेवाकाई यस मण्डलीबाट पनि प्रभु येशू मसीहको नाममा हजुरहरु सबलाई मैले चाहिँ अनुवादन यसरी जय मसीहकी म ल्याएको छु। Now shall we turn to the word of God? अब हामी परमेश्वरको वचन खोल्ने छौं। Shall we turn to the book of Exodus and chapter 40? हामी प्रस्थान किताब 40 अध्याय आज खोल्ने छौं। And it will be good if you can read after the meeting is over, whenever you find time, if you read this whole chapter carefully. अनि जब तपाईहरुले यो सेवा सकिन्छ एकदमै ध्यान दिएर यो प्रस्थान किताब 40 अध्यायलाई कृपया पढ्नु होला। And particularly if you can read from verse 17 up to the end of the chapter at least. हामी चाहिँ कम से कम 17 पददेखि अन्तिम पदसम्म चाहिँ पढ्ने छौं। It's a very important and precious chapter for the Lord's children. अनि परमेश्वरका छोराछोरीहरुको लागि चाहिँ अति बहुमूल्य अर्थपूर्ण अध्याय यो छ। Now we will read verses 34 and 35. अहिले चाहिँ हामी 34 र 35 पद मात्र पढ्ने छौं। We will all look into our Bibles. We will all read together, please. अनि हामी सबैले आफ्नो बाइबलमा हेरेर कृपया हामी पढौं। Exodus chapter 40 verses 34 and 35. प्रस्थानको किताब 40 अध्यायको 34 र 35 पद। Yes. Then a cloud covered the tent of the congregation, and the glory of the Lord filled the tabernacle, and Moses was not able to enter into the tent of the congregation because the cloud abode thereon, and the glory of the Lord filled the tabernacle. Shall we look to the Lord in prayer?
परमेश्वरलाई प्रार्थनामा निहार्ने छौं। Loving Heavenly Father, our gracious and mighty God, हाम्रा प्रेमी सर्वशक्तिमान स्वर्गीय पिता, Father of all mercies and the giver of all good things, अनि जो हाम्रा कृपाका करुणामय परमेश्वर जसले हामीलाई असल असल कुरा दिनुहुन्छ, our good and faithful God, हाम्रा असल र विश्वासयोग्य परमेश्वर, our covenant keeping God, हाम्रा करारलाई बाँध्नु हुने परमेश्वर, the one who is our guide and our counselor, अनि जो हाम्रो सल्लाहकार हुनुहुन्छ जसले हामीलाई असल मार्गमा डोर्याउनु पनि हुन्छ, the one who is our strong refuge, अनि जो हाम्रो आज बलियो शरण स्थान हुनुहुन्छ, the one who is our safety and protection, जो even हम as we are living in this present day world. अनि यो वर्तमान समयमा हामी जसरी गुज्रिरहेका छौं, यस विषम परिस्थितिमा हाम्रो सुरक्षा संरक्षक तपाई आफै हो बक्सनुहुन्छ। In the blessed and worthy name of the Lord Jesus Christ, we come into your presence once again with thanksgiving this afternoon. अनि यो मध्याह्नमा तपाईका प्रिय पुत्र हाम्रा परमेश्वर प्रभु येशू मसीहको नाममा धन्यवाद चाहिँ फेरि हामी आउँदछौं। We thank you, Lord, for gathering thy precious children who are fellowshipping in Beraka, Reading, to gather in their homes on this Lord's Day. प्रभु आज यसरी रेडिङ ब्रेकका प्रार्थना भवनमा आज यो तपाईको दिनमा जो तपाईको भवनमा उपस्थित भएका तपाईका लोगहरुको बीचमा हामी आउँदछौं। Even though we are living in difficult times, we thank you, Lord. There is no distancing from you and your presence and your word in our lives. प्रभु हामी यस्तो परिस्थितिमा जिरहेका छौं, एक्लो दुक्लो अवस्थामा, तर तपाईदेखि र तपाईको वचनदेखि चाहिँ हामी कुनै दूरीमा छैनौं। We thank you, Lord. We are able to have fellowship with one another because of the modern technology which you are allowed to be developed for our benefit. प्रभु हामी धन्यवाद दिन्छौं यो आधुनिक यो सामाजिक सञ्जालद्वारा हामीले आज तपाईको वचनमा यस प्रकारले अध्ययन र मनन गर्न पाइरहेको लागि We thank you, Lord, for the blessed time you have given to us to worship you. प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौं, तपाईले हामीलाई बिहान आराधनाको आशिषित समय क्षणहरु हामीलाई दिनुभयो। And we thank you also, Lord, for the work which you began in Reading in the midst of thy people as a testimony in Beraka quite some time ago. प्रभु हामी धन्यवाद दिन्छौं जसरी तपाईले युके रेडिङ ब्रेकामा विगतका दिनदेखि नै आफ्नो काम सुरु गर्नु भएको छ। We thank you, Lord, for every family that is gathering there for fellowship. प्रभु प्रत्येक परिवार जो सेवाकाईको लागि जो जम्मा हुनुहुन्छ यहाँहरुको लागि हामी धन्यवाद दिन्छौं। We thank you also, Lord, for your special grace granted to thy servants, Brother Daniel Khatri, Brother Cornelius, Brother Simon, and other dear ones in carrying out the work in that needy place. प्रभु हामी धन्यवाद दिन्छौं तपाईको यसरी जो सहकर्मी हाम्रो भाइ दानियल, भाइ कर्नेलियस, भाइ साइमन, भाइ चोक अनि अरू हुनुहुन्छ सहकर्मीहरु यहाँहरुको लागि पनि हामी धन्यवाद दिन्छौं। We thank you, Lord, for the souls you have been adding to thy fold there. प्रभु तपाईले आफ्नो मण्डलीमा जो आत्माहरु बढ्ती गर्नु भएको छ, थपिरहनु भएको छ, यसको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। Thank you for those who are regularly gathering for fellowship there and even through Zoom during these days. प्रभु आजको दिनहरुमा यो सामाजिक सञ्जालद्वारा विभिन्न ठाउँबाट हामीसँग जोडिएर जो सेवामा जोडिनु भएको छ यहाँहरुको लागि पनि हामी तपाईलाई We धन्यवाद। thank you, Lord, for the nourishment you are providing for thy children. प्रभु तपाईको छोराछोरीलाई तपाईले चाहिँ आहार दिइरहनु भएको छ, ताजुकीपन दिइरहनु भएको छ, यसलाई पनि तपाईलाई धन्यवाद दिन्छौं। We thank you, Lord, for the spiritual strength of the inner man through the fellowship of thy people through this media. प्रभु यस माध्यमद्वारा तपाईले आफ्नो लोगहरुलाई आत्मिक खुराकले तन्दुरुस्त पारिरहनु भएको लागि पनि तपाईलाई हामी धन्यवाद दिन्छौं। Likewise, we also thank you, Lord, for the safety and protection you have been granting to thy people in the midst of these days of pandemic. प्रभु यसरी यो विषम परिस्थितिमा आफ्नो लोगहरुलाई तपाईले सुरक्षा दिइरहनु भएको छ, तपाईले सम्हालेर राखिरहनु भएको लागि पनि हजुरलाई धन्यवाद दिन्छौं। We can only testify and say that thou art faithful. हामीले गवाहीको साथमा हामीले कुरा भन्न सक्छौं तपाई विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। We can say also, Lord, like the psalmist, great is thy faithfulness, and thy faithfulness reacheth unto the clouds. ओ प्रभु जसरी भजनकारले भन्दछ तपाईको विश्वासयोग्यता कति अमर छ, तपाईको विश्वासयोग्यताले आज हामीलाई माथि आज लग्दछ। And even now we pray, Lord, for those who are not keeping well. प्रभु हाम्रो बीचमा जो बिसन्चो हुनुहुन्छ प्रभु यहाँहरुको लागि हामी प्रार्थना गर्दछौं। Thy gracious healing touch may be granted to them. अनि तपाईको चंगाईको हातले तपाईले छोएर उनीहरुलाई चंगाई दिने काम गर्नुहोस्। Meet all the needs of thy children, every family that is fellowshipping in Reading, Beraka.
अनि बेरेका परिवारसँग संगति गर्नुहुने प्रत्येक परिवारको सबै आवश्यकतालाई तपाईले पूरा गर्नुहोस्। Thank you also, Lord, for the privilege given to this unworthy servant to join with thy people and to have fellowship in the ministry of the word this afternoon. प्रभु म जस्तो एउटा अयोग्य दासलाई पनि प्रभु तपाईले यहाँहरुसँग जोडिएर यो मध्याह्नमा संगति गर्ने अवसर प्रदान गर्नुभएको लागि म पनि तपाईलाई धन्यवाद दिन्छु। Thank you also, Lord, for the love and care and concern of thy people towards this unworthy servant and the family. प्रभु यो अयोग्य दास र मेरो परिवारप्रति यहाँले देखाएको श्रद्धा भक्तिको लागि पनि म तपाईप्रति कृतज्ञ छु। Humbly pray, Lord, thou bless and reward our dear ones. अनि प्रभु जसले हामी प्रति श्रद्धा देखाए उहाँहरूलाई तपाईले बहुत आशिष बहुताइको आशिष दिनुहोस्। Thou will meet all their spiritual needs and also their physical and earthly needs. प्रभु उहाँहरुको सबै बहुमुखी आवश्यकताहरू शरीर भौतिक सबै आत्मिक आशिषलाई पूरा गर्नुहोस्। And O Lord, now as we sit at thy feet and meditate on your word, pray that thou will speak to us from thy throne. प्रभु अब जसै हामी तपाईको चरणमा बसेर तपाईको जिउँदो वचन सुनिरहेका छौं प्रभु तपाईले हामीलाई आशिष दिनुहोस्। Show, Lord, how thou may be glorified and the God of glory may be seen in our midst. प्रभु अनि तपाई महिमित भएको र महिमाका परमेश्वरलाई हाम्रो बीचमा माथि उचालिएको हामी अनुभव गर्न पाऊँ। In our lives, in our families, corporately, we may be able to see this glory in our midst. प्रभु हाम्रो पारिवारिक जीवनमा व्यावसायिक जीवनमा व्यक्तिगत जीवनमा तपाईको महिमा भएको हामी चाहन्छौं। Lord, have mercy upon these unworthy servants as we stand between you and thy people. प्रभु म अयोग्य दास जसरी तपाईको उपस्थितिमा साथै आफ्ना लोगहरुको उपस्थितिमा उभिएको छु प्रभु मलाई सहायता गर्नुहोस्। Thy fresh anointing may rest upon us. अनि तपाईको प्रभुजी माथिबाटको अभिषेक मलाई ताजुकी अभिषेक तपाईले दिनुहोस्। The Holy Spirit of God may be set at liberty to minister to our hearts. अनि परमेश्वरका आत्माले चाहिँ हाम्रो हृदयमा सेवामा तल्लीन बनाएका हुन्। None may be deprived of their portion. प्रभु आफ्नो भागबाट कुनै पनि वञ्चित नभएका हुन्। For we ask all this with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. सबै आदर सम्मान तपाईलाई दिँदै हाम्रो यो माग बिन्ती प्रार्थना धन्यवाद सहित हाम्रा महान मुक्तिदाता प्रभु येशू मसीहको बहुमूल्य नाममा माग्छौं सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. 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 Book of Exodus in chapter 40 प्रस्थानको किताब 40 अध्याय and verse 34. अनि 34 पद। Then a cloud covered the tent of the congregation, and the glory of the Lord filled the tabernacle. तब बादलले भेटु नेपाललाई ढाक्यो र परमप्रभुको महिमाले पवित्र स्थानलाई भरिदियो। I would like to draw your attention to this one small word in the beginning of the verse, tab. Then the cloud covered the tabernacle. म हजुर यो छोटो अनि सानो पदमा चाहिँ तपाईहरुको ध्यानलाई आकर्षण गर्न चाहन्छु। यहाँ लेखेको छ तब बादलले भेटु नेपाललाई ढाकिदियो। Then a cloud covered the tent. अनि बादलले भेटु नेपाललाई ढाक्यो। Whenever the word then comes, we must ask the question when. अनि जब यो पाल भन्ने शब्द आउँछ अनि पालले चाहिँ एउटा कुरालाई बताउँदछ। Then we get the answer. अनि त्यसपछि उत्तर आइहाल्छ। We see in this verse 34 and 35 how the Lord's glory filled the tabernacle. अनि यहाँ 34-35 पदमा कसरी परमेश्वरको महिमाले चाहिँ त्यो महिमाको बादलले पाललाई ढाक्यो भनिकन बताएको छ। You know, according to Exodus chapter 25 and verse 8, this tabernacle is nothing but the dwelling place of God. प्रस्थानको किताब 25 को 8 पदमा चाहिँ हामीले अनि यो पाललाई चाहिँ परमेश्वरको महिमा जहाँ परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ बताउँदछ। Because in Exodus 25 and verse 8, the Lord gave this instruction to Moses, asking him to prepare the sanctuary that he may dwell among them. अनि परमेश्वरले प्रस्थानको किताब 25 को 8 पदमा मूसालाई भन्नुभएको थियो एउटा निवास स्थान बनाओ ताकि म तिमीहरुको बीचमा वास गरौं। So that sanctuary is called as the tabernacle or the tent of the congregation. अनि त्यसलाई चाहिँ परमेश्वरको निवास स्थान भनिन्थ्यो जुन चाहिँ उनीहरुका लोगहरुको परमेश्वरका लोगहरुको बीचमा। And now we read the same tabernacle, the tent of the congregation, is being filled with the glory of the Lord. अनि त्यही निवास स्थान त्यही पाललाई चाहिँ परमेश्वरको उपस्थितिले ढाकेको कुरा हामी देख्दछौं। But
when did this glory fill the tabernacle, and how did the glory of the Lord fill the tabernacle? अनि कहिले चाहिँ यो पाललाई परमेश्वरको महिमाले ढाक्यो? And the word of God in this chapter tells us how this was made possible. अनि परमेश्वरको वचनमा लेखिएको छ यो कसरी चाहिँ यो कुरा सम्भव भयो र? There are three things to be noted here for the glory of the Lord to fill the tabernacle. यहाँ तीनवटा कुराहरू बताइएको छ परमेश्वरको महिमाले पाललाई ढाकिदियो। Dear beloved, our God is a God of glory. प्रियहरू हाम्रा परमेश्वर महिमाका परमेश्वर हुनुहुन्छ। And wherever he is, his glory also is associated with it. अनि यो परमेश्वरको महिमा चाहिँ यो पालसँग चाहिँ जोडिएको छ। This God of glory and his glory cannot be separated at all. अनि परमेश्वरको महिमा र परमेश्वर चाहिँ यो दुईटा कुरा कहिले पनि एकअर्कासँग अभिन्न हुन सक्दैन। Both of them they go together. अनि दुईटै कुराहरू साथ साथमा जाँदछन्। Now it was not only the Lord's desire that day, it is the Lord's desire even today, even during these days of this pandemic. अनि त्यो दिनमा मात्र परमेश्वरको चाहना थिएन प्रियहरू, तर अहिले यो विषम परिस्थितिको बावजुद यस समयमा पनि यो परमेश्वरको चाहना यथावत छ। He wants this glory to be seen in our individual lives, in our families, and corporately in our mandalis. अनि परमेश्वरको महिमा परमेश्वरले हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा अनि माण्डलिक जीवनमा पनि देख्न चाहनुहुन्छ। But how is it possible? तर यो कसरी सम्भव छ र? There are three main conditions. अनि तीनवटा शर्तहरू चाहिँ पूरा हुनु पर्दछ। First of all, for the Lord's glory to fill the tabernacle and our homes and our lives, there needs to be obedience on our part. अनि परमेश्वरको महिमा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा भरिनु हो भने चाहिँ हाम्रो भाग चाहिँ हामीले आज्ञालाई सिरोपर गरेको हुनु पर्दछ। Obedience to the Lord and obedience to the word of God. परमेश्वरको वचनको आज्ञाकारिता र परमेश्वरको आज्ञाकारिता। The book of Genesis and chapter 39, उत्पत्तिको किताब 39 अध्याय verses 42 and 43. 39 को 42 र 43 पद। Shall we all read these two verses together? हामी यो दुईटा पदलाई चाहिँ हामी सबै मिलेर एकसाथ पढौं। Chapter 39, verses 42 and 43. 39 को 42 and 43, brother. Sorry, is that 39 or which one? 39, brother. Chapter 39, verses 42 and 43. 39, there is a no 32, brother. 39. 42, brother. 42 and 43. Chapter 39, Exodus, verses 42 and 43. Sorry. प्रस्थान, प्रस्थान। प्रस्थानको किताब 39 अध्यायको 41 र 42 पद, 42 र 43। परमप्रभुले मूसालाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार इजरायलीहरूले सबै काम गरे अनि मूसाले सबै काम हेरे अनि हेर जस्तो परमप्रभुले आज्ञा गर्नुभएको थियो त्यस्तै तिनीहरूले त्यो गरेका थिए। Here we see how the children of Israel obeyed whatever Moses, the man of God, told them. अनि परमेश्वरको दास मूसाले इजरायलीहरूलाई जे कुरा भन्नुभएको थियो त्यो कुरा उनीहरूले गरे। And we read in verse 43, the last part of the verse, that Moses blessed the children of Israel. अनि 43 को अन्तिम खण्डमा हामीले यहाँ देख्दछौं तब मूसाले तिनीहरूलाई आशीर्वाद दिए। This is the first time Moses is blessing the children of Israel. यो पहिलो चोटी इजरायलीहरूलाई मूसाले आशीर्वाद दिएको। He was leading them, he was guiding them and correcting them. अनि मूसाले उनीहरूलाई अगुवाई गरे, अनुशासन गरे, उनीहरूलाई ठीक बाटोमा हिँडाए। A few times he got also angry with them. अनि कतिचोटी उनी चाहिँ उनीहरूदेखि एकदमै रिसाए पनि। But this is the first time the man of God is blessing the children of Israel. अनि यो पहिलो चोटी परमेश्वरको जनले इजरायलीहरूलाई आशीर्वाद दिएको। And the reason was that they did whatever Moses told them. अनि यसको कारण चाहिँ यो थियो मूसाले भनेको सबै कुराहरू उनीहरूले आज्ञा सिरोपर गरेका थिए। So obedience on the part of the children of Israel. इजरायलीहरूले चाहिँ परमेश्वरको आज्ञालाई मान्नु पर्थ्यो। And how could the children of Israel obey whatever Moses told them? अनि मूसाले के भनेको कुरा इजरायलीहरूले कसरी आज्ञालाई सिरोपर गरे त? We read that Moses first of all obeyed whatever the Lord told him. अनि पहिलो नम्बर कुरा चाहिँ मूसाले आज्ञा पालन गरे, परमेश्वरले जे कुरा मूसालाई भन्नुभएको थियो। So everything depends upon the head of the house, head of the family, and also those who are leaders
and elders in the church. अनि मण्डलीमा अनि घरमा जो घरको शिर मान्छे छ अनि मण्डलीमा जो अगुवा छ उनीहरूले चाहिँ पहिला आज्ञा पालन गर्नुपर्छ. There's a saying in India in Sanskrit, I think you can understand in Nepali also. It says Yatha Raja Tatha Praja. संस्कृतमा एउटा भनाइ छ यथा राजा तथा राजा. As the king, so the people. अनि जसरी राजाले जे देखाउँछ जे गर्छन् प्रजाहरूले पनि त्यही गर्छन्. Moses was first of all an obedient man of God. अनि मोसा चाहिँ पहिला उनी आज्ञाकारी मान्छे थिए. And in the chapters 39 and chapter 40, we find this statement coming again and again. अनि यो 39 को 43 पदको भनाइ चाहिँ बार-बार दोहोरिएको छ. As the Lord commanded, Moses did. अनि मोसाले आज्ञा गरे अनुसार उनीहरूले गरे. It comes 9 times in chapter 39. 39 पदमा यो कुरा 9 चोटी दोहोरिएको छ. And it comes 8 times in chapter 40. अनि 40 अध्यायमा चाहिँ 8 चोटी दोहोरिएको छ. So totally 17 times it says Moses did whatever the Lord commanded him. अनि यहाँनिर 17 चोटी चाहिँ मोसाले भनेको आज्ञालाई इजरायलीहरूले आज्ञा सिरोपर गरे भनेर. So in other words, for the glory of the Lord to be seen in our midst, there must be total obedience. यदि परमेश्वरको महिमा हाम्रो जीवनमा झल्किनु हो भने चाहिँ पुरापुरी आज्ञाकारितामा तपाईहरुमा आउनु पर्दछ. When I obey the Lord and his word, God's glory will be seen in me. यदि मैले परमेश्वरको वचनको आज्ञाकारितालाई मैले सिरोपर गरे भने परमेश्वरको महिमा चाहिँ मेरो जीवनमा झल्कन्छ. And when I and my family we obey the Lord, God's glory will also be seen in my family. यदि मेरो परिवारले पनि परमेश्वरको आज्ञालाई सिरोपर गर्यौं भने परमेश्वरको महिमा हाम्रो परिवारमा पनि आउँछ देखिन्छ. And when we all obey as the children of God, in our assembly, in the church, we can see this glory. अब जब हामीले हाम्रो मण्डलीमा पनि सबै मण्डलीका व्यक्तिहरूले आज्ञा सिरोपन गर्यो भने परमेश्वरको महिमा झल्कन्छ. Beloved, even during these days of pandemic, even when we are not able to gather together in the house of God, even then the Lord wants to reveal this glory in our homes and in our individual lives. हो, अहिले यो विषम परिस्थितिमा हामी परको घरमा हामी जान नसकेको अवस्था छ तापनि प्रत्येक घरमा हामी जुटिरहेका छौं. परमेश्वरको महिमा हाम्रो घरमा देखा पर्छ. But the condition for that is we must obey the Lord and obey his word. अनि तर शर्त चाहिँ यो छ परमेश्वरको आज्ञालाई तपाईले मैले सिरोपर गर्ने. Even in smallest details, the man of God Moses obeyed the Lord. अनि सानो कुरामा पनि परमको दास मोसाले चाहिँ परमेश्वरको आज्ञालाई सिरोपर गर्नुभयो. And because he obeyed the Lord, the children of Israel also followed him and obeyed. अनि मोसाले आज्ञा पालन गरेको हुनाले इजरायलीहरूले पनि मोसालाई आज्ञा सिरोपर गरे अनि उनीहरूले Now we come to the second condition. अब दोस्रो शर्तमा हामी आइपुग्छौं. If we read from verse 20 up to verse 33, हामीले 20 देखि 33 पदसम्म हामीले पढेको खण्डमा we find that Moses brought 6 very important things into the tabernacle. अनि यहाँनिर मोसाले 6 वटा महत्त्वपूर्ण कुराहरू चाहिँ परमेश्वरको निवास स्थानभित्र ल्याएका छन्. That was the second condition they had to fulfill. अनि यो दोस्रो शर्त हो जो उनीहरूले पूरा गर्नु पर्थ्यो. Only then the glory of the Lord was seen. अनि मात्र परमेश्वरको महिमा चाहिँ झल्कन्थ्यो. In the same way, dear beloved, in our individual lives, in our families, in our church, these 6 things must be found. अनि प्रियहरू यो 6 वटा कुराहरू चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा पूरा हुनु पर्दछ. Let us briefly see what those 6 things are. अब हामी छोटकरीमा चाहिँ यो 6 वटा कुराहरू चाहिँ के हुन् त हामी हेर्ने छौं. In verses 20 and 21, we read that Moses first of all brought the Ark of the Covenant into the tabernacle. 20 र 21 पदमा चाहिँ अनि मोसाले परमेश्वरको सन्दुक चाहिँ पालभित्र ल्याए. That is the first thing. यो चाहिँ पहिलो नम्बर कुरा हो. Now we are not going to go into the details of the ark, how it was made and all. यो सन्दुक चाहिँ कसरी बनेको थियो, कसरी यो निर्माण भएको थियो, यसको हामी निटिगिटी कुरा हेर्दैनौं. It will become at least a 1 month Bible study then. यो चाहिँ हाम्रो 1 महिनाको बाइबल अध्ययन लाग्छ. We don't have so much of time. अब हामीसँग अहिले पर्याप्त समय छैन. We are just going to see what this ark is and what was inside that ark. अब यो सन्दुक चाहिँ के हो र सन्दुक भित्र के छ यो कुरा हामी हेरौं. We find that in Hebrews chapter 9 हिब्रूको किताब 9 अध्याय and verse 4. हिब्रू 9 को 4 पद. Hebrews chapter 9 and verse 4.
हिब्रू 9:4 मा Yes, brother. जसमा सुनको धूपवेदी र चारैतिर सुनले मोरेको बाचाको सन्दुक र जसभित्र मन्ना भएको सुनको भाँडा कोपिला लागेको हारुनको लौरो र बाचाका पाटीहरू थिए। See, we find three things were there in the ark. अनि त्यो सन्दुकभित्र चाहिँ तीनटा कुरा राखिएको थियो। First of all, manna was there. पहिलो चाहिँ मन्ना, Secondly, Aaron's rod that budded was there. अनि हारुनको दोस्रो चाहिँ हारुनको कोपिला लागेको लौरो। Thirdly, the tables of the covenant were there. अनि तेस्रो नम्बर कुरा चाहिँ बाचाका पाटीहरू। This is what the ark of the covenant contained. अनि यो सन्दुक चाहिँ यी कुराहरूले भरिएको थियो। What is this manna? मन्ना चाहिँ के हो? Manna was the exclusive privilege and experience of the children of Israel. अनि मन्ना चाहिँ इजरायलीहरूले अनुभव गरेको उपभोग गरेको कुरा। No other nation could even see manna. अनि मन्नालाई चाहिँ सबै मानिसहरूले देख्न सक्थे। And remember, manna was not in God's creation also upon this earth. अनि मन्ना चाहिँ परमेश्वरको अनुग्रह यस पृथ्वीको यो अनुग्रह होइन। We know in the book of Psalms, it is called as the food of heaven. अनि भजन संग्रहमा यसलाई स्वर्गको खाना भनेर भनिएको छ। In Psalm 78, we read that it was the angel's food. अनि भजन संग्रह 78 अध्यायमा स्वर्गदूतको खाना भनेर भनिएको छ। We find that in Psalm 78 and verse 25. 78 को 25 पदमा In verses 24 and 25, it is called as it was rain from heaven, it was corn of heaven, and it was angel's food. अनि 24 र 25 पद र खानाको निम्ति उनीहरूमाथि मन्ना वर्षाउनु भएको थियो र उनीहरूलाई स्वर्गको रोटी दिनुभएको थियो। मानिसले स्वर्गदूतहरूको भोजन खायो, उहाँले तिनीहरूलाई प्रशस्त खानेकुरा पठाइदिनु भयो। Only the children of Israel had the privilege of eating and tasting manna. अनि प्रत्येक इजरायलीहरूले मन्नालाई चाहिँ उनीहरूले मन्ना कस्तो थियो त्यसको स्वाद चाखे। I think the angels of God also would have complained to the Lord. अनि हुन सक्छ परमेश्वरका स्वर्गदूतहरूले परमेश्वरलाई उनीहरूले यो कुरा भन्न सक्छन्, Prabhuji, you are taking our food and giving it to the children of Israel. प्रभुजी तपाईले त हाम्रो खाना लगेर इजरायलीहरूलाई दिँदै हुनुहुन्छ, Why don't you give their food, their biryani to us? किन उनीहरूको बिरयानी चाहिँ तपाईले हामीलाई दिनुहुन्न? But the Lord says, no, nothing doing, it is not possible. परमेश्वरले भन्नुहुन्छ हैन यो कुरा त सम्भव छैन। They are my people. तिनीहरू मेरा जनहरू हुन्, They are my children. उनीहरू मेरा छोराछोरीहरू हुन्। And therefore, I have the right to give your food to them in the wilderness journey. त्यसैले मेरो अधिकार छ मैले तिमीहरूको खाना लगिकन मेरा छोराछोरीहरूलाई दिनुपर्छ, किनभने उद्यानको बाटोमा छन्। You know, this manna speaks about the word of God. हो यो मन्नाले चाहिँ परमेश्वरको वचनलाई देखाउँदछ। The Lord is so gracious, so faithful in raining and giving this manna during our wilderness journey. अनि परमेश्वरले चाहिँ आज विश्वासयोग्य हुनुहुन्छ, हाम्रो मरुद्यानको धावामा चाहिँ परमेश्वरले हामीलाई यो मन्ना रूपी खाना दिनुहुन्छ। But the question is, are we gathering this manna every day? अनि प्रश्न चाहिँ यो छ के प्रत्येक दिन हामीले यो मन्नालाई बटुलिरहेका छौँ? Are we being satisfied by this manna? के मन्ना खाएर तपाईहरुमा हामी सन्तुष्टि भएका छौँ? Are we being nourished? Are we being strengthened by this manna? के यो मन्ना खाएर हामी तन्दुरुस्त भएका छौँ, हामी बलिया छौँ? When you find time, go through this Exodus chapter 16. अनि हामी चाहिँ प्रस्थानको किताब 16 अध्यायमा हामी जान्छौँ। There are so many things mentioned about manna in this chapter. अनि यस अध्यायमा चाहिँ मन्नाको बारेमा धेरै कुराहरू बताइएका छन्। And they are given one important instruction how they must gather this manna. अनि उनीहरूलाई चाहिँ एउटा सूचना दिएको थियो कि यो मन्ना चाहिँ उनीहरूले कसरी बटुल्नु पर्छ भनेर। In verse 21 we read they had to gather this manna before the sun waxed hot. अनि प्रस्थान 16 को 21 पदमा बताएको छ उनीहरूले यो मन्नालाई चाहिँ घाम उदाउनु भन्दा अगाडि नै बटुल्नु पर्थ्यो। Otherwise it will melt. नत्र भने यो पग्लिन्थ्यो। Manna is there, but it is not in a gatherable form. अनि मन्ना त हुन्थ्यो तर त्यसलाई चाहिँ बटुल्न सकिदैन थियो। The same way the manna, the word of God that the Lord has given to us must be gathered early in the morning in our lives. अनि परमेश्वरको वचन पनि यो मन्ना रूपी वचनलाई तपाईं र मैले हाम्रो जीवनमा एका बिहानै सखारे हामीले बटुल्नु पर्छ। And if you delay, it will melt. We will not be able to gather it. यदि हामीले विलम्बन गर्यौं भने चाहिँ यो बटुल्न सकिदैन किनभने यो त बिलिहाल्छ। Only then, dearly beloved,
We will be strengthened by it. We will be nourished by it. प्रियहरू त्यसपछि मात्र हामी बलियो हुनेछौँ, मजबुत हुनेछौँ। Then secondly, in Hebrews chapter 9 and verse 4, अनि हिब्रूको किताब दोस्रो नम्बर कुरा 9 को 14 पदमा we read about Aaron's rod that budded. अनि हारूनको कोपिला लागेको लौरो। It speaks about two things. यसले चाहिँ दुईवटा कुरा बताउँदछ। It speaks about the manifestation of the power of resurrection. अनि यसले चाहिँ पुनरुत्थानको शक्ति चाहिँ हाम्रो जीवनमा आउने कुरालाई बताउँदछ। And also it speaks about our fruitfulness. अनि यसले अर्को कुरा चाहिँ हाम्रो जीवनको फलदायीपनालाई बताउँदछ। We know this incident very well. अनि यो घटनाक्रम हामीलाई एकदमै राम्रोसँग थाहा छ। These rods were ordinary dry rods. अनि यो त एउटा सुकेको लौरी मात्र थियो। They were just placed in the tabernacle. They were not even planted in the ground. अनि उनीहरूले त्यसलाई त्यहाँनेर राखिदिएको मात्र थियो, उनीहरूले त्यहाँ रोपेको थिएन। They did not water it also. उनीहरूले पानी पनि लगाएको थिएन। But still on the morning, only Aaron's rod budded. तर त्यहाँ त्यो धेरै लौरीहरू मध्ये हारूनको लौरीमा मात्र कोपिला लागेको थियो। Not only budded, we read the word of God says it brought forth even fruits, almonds also. त्यहाँनेर कोपिला मात्र लागेको थिएन, तर हाडे बदामको फल फलेको थियो भनिकन बताएको छ। So almonds were found there. अनि त्यहाँनेर हाडे बदाम पनि हामी त्यहाँ देख्दछौँ। So that speaks about a life which came into that rod. अनि यसको खास अर्थ हुन्छ त्यो लौरीमा चाहिँ जीवन देखा परेको छ। It points to the power of resurrection. यसले चाहिँ पुनरुत्थानको शक्तिलाई देखाउँदछ। Dearly beloved, this is the power the Lord has made available to every one of us. प्रियहरू, जो परमेश्वरको जो पुनरुत्थानको शक्ति तपाईँ हामी सबैको लागि चाहिँ त्यो तयार छ। In all our weaknesses, even in our sicknesses, we can claim and experience and show this power of resurrection in our lives. हाम्रो दुर्बलतामा, हाम्रो बिमारीपनामा, एक्लो दुक्लोपनमा यो पुनरुत्थानको शक्ति चाहिँ तपाईहरुले गर्न सक्छौं। The Lord Surrender Bhakti used to say, this power of resurrection is the privilege of every believer to receive and experience. अनि प्रभुको दास भाइ भक्त सिंहले भन्ने गर्नुहुन्थ्यो, यो पुनरुत्थानको शक्ति चाहिँ प्रत्येक विश्वासीहरुको लागि सौभाग्य हो र सबैले चाहिँ यसलाई दाबी गर्न सक्छन्। Are you depending on this power of resurrection? के तपाईहरु चाहिँ यस पुनरुत्थानको शक्तिमा निर्भर हुनुभएको छ? Or are you depending upon your own decreasing strength? कि तपाई चाहिँ आफ्नो सामर्थ्य जो घट्दै जान्छ त्यो सामर्थ्यमा भर परिरहनु भएको छ? Oh, we need to claim and experience this power of resurrection. हो, हामीले चाहिँ यो शक्तिमा चाहिँ दाबी गर्नुपर्छ, यसलाई चाहिँ हामीले चाहिँ यो लिनुपर्छ। Then this rod, but the rod that budded speaks about a fruitful life. अनि यो लौरीमा चाहिँ फल पनि लागेको थियो। How can we bear this fruitfulness? अब कसरी यो लौरीले फल फलायो? In John's Gospel chapter 15 we read यूहन्ना सुसमाचार 15 अध्यायमा हामी देख्दछौँ, when we abide in him and when he abides in us, जब हामी उहाँमा रहन्छौँ अनि उहाँ हामीमा रहनुहुन्छ, and when his words abide in us, अनि जब उहाँको वचन हामीमा रहन्छ, then we will bear much fruit, the word of God says. अनि परमेश्वरको वचनले भन्नुहुन्छ अनि हामी धेरै फल फलाउन सक्छौँ। And when we bear much fruit, we are able to bring glory to the Father. जब हामीले धेरै फल ल्याउँछौँ अनि तब परमेश्वर पिताको महिमा हुन्छ। Are you having such an abiding life in the Lord? के तपाई परमेश्वरमा चाहिँ यस्तो उहाँमा तपाई लुकेको जीवन छ? Can you truly say the Lord is abiding in you? के तपाईले साँचो प्रकारले भन्न सक्नुहुन्छ परमेश्वर तपाईमा रहनुहुन्छ? Then only we can see this fruitfulness in us. अनि मात्र हामीले हाम्रो जीवनमा यो फलदायी जीवन हामीले देख्न सक्छौँ। And then thirdly, we read about the tables of the covenant in the ark. अनि तेस्रो नम्बर कुरा साँचीका पाटीहरू भनिकन। These tables of covenant speaks about again our following the scriptures, showing obedience to the word of God. अनि यो पाटीले चाहिँ साँचीका पाटीहरूले चाहिँ यसले पनि परमेश्वरको वचनलाई देखाउँदछ, जुन वचनलाई तपाईहरु मैले दिनौ पछ्याउनु पर्दछ। Dearly beloved, the Lord has made every provision for every situation, for every trial, every circumstance in the word of God for us. प्रियहरू, परमेश्वरको वचनले चाहिँ जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै समयमा पनि तपाईहरु मलाई चाहिँ
यसले गाइड गर्छ, हामीलाई चाहिँ डोर्याउँदछ। You and I have to read the word of God, meditate on the word of God, and follow and obey the word of God. हामीले परमेश्वरको वचन पढ्नुपर्छ, यसलाई मनन गर्नुपर्छ, अनि परमेश्वरको वचनलाई हामीले आज्ञा सिरोपण गर्नुपर्छ। So these three things were in that Ark of the Covenant. अनि यो परमेश्वरको सन्दुकभित्र चाहिँ यो तीनवटा कुरा हुँदथ्यो। Manna was there, मन्ना, Aaron's rod that budded, अनि हारुनको कोपिला लागेको लौरो, and the tables of covenant. अनि बाचाका पाटीहरू। When these three things are there, then the condition is fulfilled for the Lord's glory to be seen in us. अनि जब यो तीनटा कुराहरू चाहिँ त्यो सन्दुकभित्र हुन्थ्यो, अनि परमेश्वरको महिमा देखिनको लागि यो शर्त पुरा हुँदथ्यो। Now we come back to Exodus chapter 40. अब हामी फर्केर फेरि प्रस्थानको किताब 40 अध्यायमा आउनेछौँ। We see the second thing that Moses brought inside the tabernacle. अनि दोस्रो कुरा चाहिँ मोसाले चाहिँ पालभित्र ल्याउँदछन्। We find in verse 22 that he brought the table inside the congregation. 22 पदमा चाहिँ अनि भेट हुने पालभित्र उनले बीचको पर्दाको बाहिरपट्टि निवासस्थानको एकापट्टि उत्तरी भागमा टेबल राखे। It is called as a table of the shewbread, where the 12 loaves of bread were placed upon it. अनि यहाँनिर त्यसमाथि परमप्रभुको भेट हुने पालका रोटीहरू चाहिँ त्यहाँ राखे भनेर बताएको छ। In other words, it is called in one way as a table of remembrance for the Lord. अनि अर्को शब्दमा भन्नु हो भने परमेश्वरको सम्झनाको निम्ति रोटीहरू। Through the 12 loaves that were upon the table, the Lord would remember the 12 tribes of the children of Israel. अनि जब त्यो टेबलमा 12वटा रोटी राखिन्थ्यो, त्यो 12वटा रोटीले चाहिँ इजरायलीहरूको 12 गोत्रलाई सम्झना गराउँदथ्यो। Now when we move on to the New Testament, we find about another table that the Lord has placed before us. अब जब हामी नयाँ नियममा आउँछौँ, अनि नयाँ नियममा परमेश्वरले एउटा नयाँ टेबल स्थापित गर्नुभएको छ। That is what we observe every Lord's Day. We come near the Lord's table. अनि हामी प्रत्येक आइतबार चाहिँ त्यो परमेश्वरको त्यो टेबलको वरिपरि आउँछौँ, त्यो टेबललाई हामी निहार्छौँ। And this is also called as a table of remembrance. अनि यसलाई पनि सम्झनाको टेबल भनिकन भनिएको छ। But the order is changed here. तर क्रम चाहिँ यहाँनिर बदली भएको छ। In the Old Testament, when the Lord looked at the table, he would remember the children of Israel. अनि पुरानो नियममा चाहिँ जब परमेश्वरले टेबल राख्नुहुन्थ्यो, त्यो टेबलमा